एकजना पाठक हुनुहुन्थ्यो जो गोरखापत्रमा उत्कृष्ट कविता छापिन्छ भनेर हरेक शनिबार गोरखापत्र पढ्ने गर्नुहुन्थ्यो। उहाँले जोगी मन्त्र लिनुभएको थिएन, यसैले उहाँको शरीरलाई दाह संस्कार गरिँदै थियो। उहाँको चिताबाट निस्केको धुवाँलाई मैले हेरेँ र कविता लेखेँ पाठक मर्दा। आगोले निकालेको नतिजालाई हेरेर दुखित हुँदै आँखाबाट आँसु खसालिरहनु परेन। उत्कृष्ट कविता पढ्नका निम्ति प्रत्येक शनिबार गोरखापत्रको पानो पल्टाइरहनु परेन। बायाँ हातको मुट्ठीले धुलो छरिरहेको देख्नु परेन। सुन्दर गुफाबाट निस्केर दायाँतिरको पेटीमा बसेकाहरूसँग अनिच्छापूर्वक नै हात मिलाइरहनु परेन। लेन्डुपले लेन्डुप दोर्जे भएर लेन्डुपलाई नै आलोचना गर्दा फेका मार्ने हुलका माझमा आफ्नो हातलाई कष्ट दिएर आफूले पनि फेका मार्नु परेन। गाउँबाट सहरमा झर्नु परेन र उपर तलीले गाउँलाई सोत्तर पार्दा सहरमा प्रशोधित पानी खाँदै गाउँको नाममा गोहीको आँसु खसालिरहेका कथित गाउँलेहरूलाई हेरिरहनु परेन। मुर्दाले टाँगेको सामियानाभित्र पसेर भोजको भोजन पेटमा खसाल्नु परेन। निमको स्वादलाई परिवर्तन गर्छौँ भन्दै विक्षिप्तहरूले निमको रुखलाई मह र दुधले नुहाउनु गरेको क्रियाकलापलाई आफ्नो आँखाले हेरिरहनु परेन। दुःखहरू बगाउने सामर्थ्य राख्ने नदीको किनारामा उभिएर बाढीको प्रतीक्षामा धोखाको पर्चा बारम्बार तिमीले पढिरहनु परेन। लाली गुराँसका पत्रलाई कमलले निल्दै गरेको भयावह दृश्य तिमीले पटक पटक हेरिरहनु परेन। आस्थाको मन्दिरका निम्ति कहिले चढाउन सकिएन सिंहको बलि, बोकाकै बलिमा सन्तोष हुनुपर्ने कथित परिवर्तनलाई अब तिमीले आजकै मितिदेखि आफ्नै आँखाले मन पुडाउँदै हेरिरहनु परेन। कसलाले मलाई सताउँदा र मैले लवण मिश्रित पानी बगाउँदा बारम्बार तिमीले मलाई खगाम दिइरहनु परेन। हरेक सूर्यभित्र जालन्धरको नै मस्तिष्क उदाउनु गरेको देखिरहनु परेन। घाम उदाए जस्तो हुने तर तुवालोले नै विजय उत्सवहरू मनाएका आघात तिमीले खपिरहनु परेन। मध्यरातमा ग्रेटर नेपालले वितरण गरेको नेपालको नक्सा भएको स्टिकर फुसफुसाएको जस्तो लाग्यो। सिरानीनिरको थोत्रो टेबुलमा रहेको सो स्टिकरलाई हातमा बोकेँ। त्यसभित्र रहेको गुम्फित स्वर छाम्ने प्रयास गरेँ। बिजुली बाल्न खोजेँ तर बत्ती बलेन। मैनबत्ती बालेर लेखेँ नेपालको गुम्फित स्वर। भोलिपल्ट नेपालको गुम्फित स्वर कविता कवि ललित बस्नेत भिमालीलाई सुनाएँ। फिजिक्सको प्रोफेसरले पनि यो कवितालाई राम्रो होइन अति राम्रो नै भने। कोहिनुर मार्काको चामलमा नोएडाको कालो भैँसीको दुधबाट बनेको दही मुछेर दिल्लीको हातले अबिर मिसाएको अक्षताबाट तयार भएको कथित गणतन्त्र अब कुनै नेपालीलाई चाहिँदैन। कोहिनुर मार्काको चामलमा नोएडाको कालो भैँसीको दुधबाट बनेको दही मुछेर दिल्लीको हातले अबिर मिसाएको अक्षताबाट तयार भएको कथित गणतन्त्र अब कुनै नेपालीलाई चाहिँदैन। आफ्नो दुःखको आँसु पुस्न हाकु पटासीको टुक्रो नै पर्याप्त छ नेपाललाई। अब बम्बे डाइङको भुवादारी रुमाल चाहिँदैन कुनै नेपालीलाई। अब बम्बे डाइङको भुवादारी रुमाल चाहिँदैन कुनै नेपालीलाई। पहलेजा घाटले सुल्टो शङ्ख फुकेको भरमा नेपालमा लाली गुराँसको बिउ छर्ने कोही पनि अब नेपाललाई चाहिँदैन। हन्डर खाइसकेको लेक मरेको छैन।
त्यसले नै फुलाउन सक्छ लटरम्मै लाली गुनास। बर्दी आमै छन् दिनको 5 पाती दुध दिन सक्ने गाईहरू। अब मालगाडीमा चढेर जक्सन र स्टेसन हेर्दै नेपालतिर आउने र्याले दुधका डब्बाहरू नेपाललाई चाहिँदैन। झ्यालमा बेल्जियममा बनेको सिसाले बार बारिसक्दा पनि नपुगेर भेनेजुएलामा बनेको सिमेन्टको थामोले घर बनाउने मनसुबामा तल्लीन कुनै पनि मिस्टर नेपाल अब सचेत नेपालीलाई चाहिँदैन। समुद्र पारी झिलिमिली बत्ती हेर्नका निम्ति आँखा भिजाएको बहानाको नाटक रचेर उपचारको दोहा गुनगुनाउँदै राज्य कोषलाई बाज भएर झम्टिँदै लुफ्तान्साको विमानमा सैर गर्ने कुनै पनि यात्रु अब नेपाललाई चाहिँदैन। नेपाल बिउजिन लाग्दा लोहा भस्मको चूर्णको सट्टामा क्लोरोफर्म सुँगाउने कुनै पनि हातको औँला अब नेपाललाई चाहिँदैन। आफूले बलवान छाप सुर्ती पाइरहँदा आफ्नो मुखमा हर बखत सुर्ती राखेर काला पानीमा उफ्रिरहेको पाहाको बारेमा केही बोल्न नसक्ने जिब्रो अँगाल्ने कथित नेपाली बजिर अब नेपाललाई चाहिँदैन। सुन्तला मागेको बेलामा मुन्तला मात्र दिन सक्ने र नासपाती खान माग्दा कोक्याउने काँचो मैल मात्र दिन सक्ने कुनै पनि खिलाफत अब नेपालीलाई चाहिँदैन। मानापाती लगायत अन्य हिमालको बेइज्जत गर्दै अँध्यारो माथि अन्धकारको संयोजन गर्नेहरूका विरुद्धमा सभा विसर्जन गर्न नसक्ने सभानायकहरू अब के का निम्ति चाहिन्छ नेपाललाई। भातगाउँले टोपी वा पाल्पामा बनेको ढाका टोपीको सट्टामा सिकागोको तानले तयार गरेको नेभी क्याप वा ह्याट नामक टाउको छोप्ने साधन अब कुनै नेपालीलाई चाहिँदैन। आफ्नो सीमा स्तम्भ भत्काएको घटनामा आँखा चिम्लेर नयाँ नयाँ निला सिनेमाहरू हेर्ने आँखाहरू अब नेपाललाई चाहिँदैन। दालमन्डी चोकबाट भैँस लिएर नेपाल झरेका र सुस्ताको व्यापारबाट नाफा आर्जन गरेका व्यापारीहरू अब नेपाललाई चाहिँदैन। नारायणी लिलाम गर्न खोज्ने कोही पनि अब नेपालीलाई चाहिँदैन। कोशी बाँधमा सहमतिको हस्ताक्षर गिराएर नेपालीका छाप्राहरूलाई बाँधले लुटिरहँदा कोशी ब्यारेजको ढोका खोल भन्नु सट्टा जेबी मङ्गारामको 3 आरारोट बिस्कुट चपाउनेहरू अब के का निम्ति चाहिन्छ नेपाललाई। सुगौली सन्धिलाई निरन्तरता दिनेहरू र महाकाली सन्धिमा नेपालीहरूलाई ढाँट्नेहरू अनि त्यस्तो सन्धिको प्रस्तावलाई बत्ती निभाएर पिठ्युमा मुद्राको भारी बोक्दै सन्धि अनुमोदन गर्नेहरू अब के का निम्ति चाहिन्छ नेपाललाई। सुनाउँदा पनि सुनेनौ भने नेपालको गुम्फित स्वरलाई छामेनौ भने नेपालीको स्पर्श लिएर बिलाएको मिहिन तर खतरनाक धागोलाई भोलि गाउनेछौ अर्कै राष्ट्रिय गीत। मुटुमा बर्छीको तिखो टुप्पो गाडिनु अगाडि नै नेपालको निम्ति नेपाली भएर दरोसँग समात भोजपुरको प्रख्यात धारिलो खुकुरी त्यसको धार नौनी जस्तो छैन। युरिक एसिडको रोग बोकेर साँझ पख म दिल्ली बजारको पेटीमै हिँडेर घर फर्किने क्रममा थिएँ। अचानक कसैले जुत्ताले मेरो युरिक एसिडको मारमा परेको गोडालाई कुल्च्यो। म मर्माहित भएँ। कुल्चनेलाई हेरेर हिँड्न आग्रह गरेँ। कुल्चनेले बडो गर्वसाथ भन्यो, तँलाई थाहा छ यो हाम्रो राज्य हो, यो उनीहरूको राज्य हो। तिनीहरूको राज्यमा हाम्रो हकीकतको अनावरण नै थियो। लेखेँ तिनीहरूको राज्यमा। तिनीहरूले राम्रा कविका अधिकांश युगीन कविताहरूलाई जलाइरहे र त्यसको आगोमा आफ्ना निम्ति पायस पकाउँदै खाइरहे।
कवि मर्दा मोजार्टको शोकधुन बजाए जस्तो गरेर बिरालोले गुह लुकाए जस्तै मनको प्रफुल्लतालाई लुकाउँदै आँखाबाट गोहीको आँसु झारिरहे। तिनीहरूले रुधिरलाई पानी बनाउँदै धेरै घरहरूलाई रुवाइरहे। आफ्ना निम्ति भुवादारी रुमाल बनाउने तान चलाउँदै रोएका घरहरूमा केवल खगाम बाँडिरहे। बाँडेको खगामलाई हल्लाको सहारा लिएर दुःख निवारण गरिसकेको भन्ने शब्दलाई ढ्वाङबाट छादिरहे। तिनीहरूले धेरै धारिला तरबारहरूलाई स्वतन्त्रताको बहानामा आफ्नो म्यानबाट निकालेर पानीमा चोपलेर खिया लगाउने काम गरिरहे। पानीमा चोपलिन नमान्ने तरबारहरूलाई भुत्ते भएको अभियोग पत्र तयार गर्दै आफ्नो म्यानबाट निष्कासित गरिरहे। तिनीहरूले सगरमाथालाई नै मुहाई खान्छौँ भनेर धेरै पटक माउन्ट गडविन अस्टिनलाई चुम्बन गरिरहे। तिनाउ नदीमा नुहाएमा अन्धराष्ट्रवादी भएर अपवित्र हुने करार तेर्साउँदै मिसिसिपीको पानीले बारम्बार आचमन गरिरहे। कहिले 4 डोराको जनै पहिरिरहेर कहिले 6 डोराको यज्ञोपवीत आफ्नो शरीरमा भेरिरहे। जनै खटिरा निस्किने भएमा भयभीत हुँदै आफ्नो छातीको भित्री भागमा सिंहकै चित्र कोरिरहे। तिनीहरूले धेरैपल्ट माथिल्लो गाउँबाट खोलामा शहीदले उचालेको झन्डालाई बगाइरहे। आफूले बगाएको झन्डालाई तल्ला गाउँका बासिन्दाले उचाल्दा तल्ला गाउँका बासिन्दालाई चोरौँला ठडाइरहे। तिनीहरूले जङ्गलबाट पत्कर चोर्ने योजनामा अजिङ्गरकै आहारा जुटाउने नक्साको खाका कोरिरहे। अर्नालाई उकालोतिर लग्दै चित्तललाई ओह्रालोतिर दौडाइरहे। पलासलाई आफ्ना कोटहरूमा घुसार्दै तिनीहरूले गोदावरीलाई हिउँको आहारा बनाइरहे। तिनीहरूले आफ्नो राज्यमा आफ्नो निम्ति मात्रै स्वच्छ हावा फैलाइरहेर लोर्काहरूका निम्ति दूषित हावाहरू देशान्तरबाट ओसारिरहेर लोर्काहरूलाई धकेराका रोगीहरू बनाइरहे। तिनीहरूको राज्यमा सेवा हत्तीनहरू दिनौँ जसो मरिरहेर मरेका सेवा हत्तीनहरू पटक पटक छाप्राहरूमा फेरि फेरि जन्मिरहेर तिनीहरूको राज्यमा सेवा हत्तीनहरूले तिनीहरूलाई हैरान हुने शिखरमा लगातार चढाइरहे। देशले केही महिनादेखि नुहाएको छैन। मैले भयानक लट्टाहरू देखेँ। लट्टा फुटाल्ने सामर्थ्य बोकेकाहरू समयले व्यञ्जनका निम्ति बजाएको घन्टी सुन्नमै व्यस्त थिए। आन्तोन चेखवको द ग्रिफ बिर्सनु यथार्थबाट धेरै पर हुत्तिनु नै हो। स्वाभाविक खोज्न धेरै दिन लाग्यो। स्वाभाविक ठान्न झन्डै 15 दिन कष्टसाथ बिते। 16 दिनमा तयार भयो लट्टाहरू फुटाल्दा कविता, जसको पारिश्रमिक 300 प्राप्त भयो। ओलाको सट्टामा जब हुन्छ चिनीको बर्सात, ओलाको सट्टामा जब हुन्छ चिनीको बर्सात, चिनी चाट्नका निम्ति दौडिनु स्वाभाविक हुन्छ कमिलाको तातीले। जहाँ उद्घाटन हुन्छ टाकिजको त्यहाँ बाइस्कोप कुनातिर मिल्किएको देखिनु स्वाभाविकै हुन्छ। गोरेटोमा आफ्नै घोडाले हिँड्ने गरेका सिकन्दरहरूले जब भेट्टाउँछन् सडकहरू र फोर्ड कम्पनीका आरामदायी मोटरहरू, हिँडेका बेलामा पानी परेर ओत लागेका खोप्राहरूलाई बिर्सनु स्वाभाविकै हुन्छ। हाटमा घुम्नेहरूले जब बसाई सार्छन् बजारमा, हाट लाग्ने जमिनमा केही समय उराट फुल्नु स्वाभाविकै हुन्छ। मर्नेहरूले आफ्ना मृत्युहरूमा जब सुन्न थाल्छन् सुमधुर सङ्गीतहरू र खुसीले नाच्न थाल्छन्, नजिकै बजिरहेको मोजार्टको शोकधुन एकदमै फितलो लाग्नु स्वाभाविकै हुन्छ। ढ्वाङले जब फुक्न थाल्छ औलो उन्मूलन भइसकेको कुरा, चिराइतोको रुखले सम्हार प्राप्त नगर्नु स्वाभाविकै हुन्छ। पन्छी पालकहरूले जब अँगाल्छन् पिञ्जरा भर्ने व्यवसाय र
चमेराहरूलाई पनि सुन्दर पन्छीकै दर्जामा राख्छन्। सुनौलो काली छटपटाएर आफ्नो पखेटा बारम्बार फटफटाइरहेको दृश्य देखिनु स्वाभाविकै हुन्छ। जब हिमालले आफ्नो आकारलाई प्युरीको एउटा सानो थुम्कोमा परिवर्तन गर्छ, हिमाल चढ्दा देखिएको दोचाले खाटमुन्तिर ढुसी सुँगिरहेको देखिनु स्वाभाविकै हुन्छ। पोखरीका माछाहरू जब निस्किन्छन्, पोखरीबाट पानी बग्ने गरेको पथमा बल्छी थाप्नेहरूले आफ्ना तर्फबाट माछाका निम्ति आहारको व्यवस्था गर्नु स्वाभाविकै हुन्छ। भातको सिता पाउने आशमा जहाँ कैयौँ घण्टा ढोका छेउमा परेवा बसेको हुन्छ र सट्टामा कनिकामा परेवाले चित्त बुझाउन बाध्य हुन्छ, त्यस्तो परेवा झोक्राएको मुद्रा वातावरणले देख्नु स्वाभाविकै हुन्छ। जब बालजाकको नोबेलुङ सुनाउने ठाउँमा नोबेलुङ नै सुन्ने भनेर पसेका हुन्छन् श्रोताहरू र नोबेलुङको सट्टामा प्रस्तुत हुन्छ ब्याले नाच, नोबेलुङ सुन्न गएका श्रोताहरूले नैराश्य टिपेर उदेक मान्नु स्वाभाविकै हुन्छ। जब प्रख्यातले कुख्यातको शरीरमा छर्किदिन्छ मकर काँचीको अत्तर, जब प्रख्यातले कुख्यातको शरीरमा छर्किदिन्छ मकर काँचीको अत्तर र दुवैले चढ्छन् एउटै बग्गी, त्यस्तो बग्गीलाई कट्टर घोडाले तानेको नदेखिनु स्वाभाविकै हुन्छ। जब कपालका रौँहरू एक आपसमा लठारिएर पर्छ, लट्टा र लट्टा फुटाल्ने सामग्रीहरू बजारमा नदारद हुन्छन्, त्यस्तो समयमा आफ्नै हातका औँलाले लट्टा फुटालिरहनु स्वाभाविकै हुन्छ।